आज म तपाईहरुलाई यो मरी बनाएर देखाउँदै छु। यसको लागि हामीलाई चाहिन्छ चामलको पिठो, खुवा, नरिवल कोरेको, चाकु, तिल, यो चाहिँ कालो, खैरो, सेतो जुन हाल्नु भए पनि हुन्छ। त्यसपछि तातो पानी पिठो मुस्नको लागि। अब एउटा प्यानमा तेललाई 5 मिनेट जति चलाउँदै फ्राई गर्ने। चार पाँच मिनट फ्राई गरिसकेपछि तेल अलिअलि पड्किन थाल्छ। त्यसपछि यसलाई एउटा प्लेटमा झिक्ने। अब यो चाकुलाई सानो सानो पिस बनाउने। चाकु चाहिँ फुटाउन गाह्रो हुन्छ, त्यसैले मैले चक्कु र हम्मरले फुटाएको थिएँ। त्यसपछि एउटा प्यानमा थोरै पानी तताउने। पानी उम्लिन थालिसकेपछि यसमा सानो सानो पिसमा काटेको चाकुलाई हाल्ने। चाकुलाई अब टाइम टाइममा चलाउँदै राम्ररी पगाल्ने। नचलाइ पकाउँदा तल प्यानमा टाँसिने भएकोले टाइम टाइममा चलाउनु पर्छ। चाकु राम्ररी पग्लिनलाई 4-5 मिनट लाग्छ। चाकु पग्लेर यस्तो भइसकेपछि अब यसमा अघि भुटेको तिल र कोरेको नरिवल हाल्ने। तिल र नरिवललाई राम्ररी चाकुसँग मिक्स गरिसकेपछि अब यसलाई चिसो हुनको लागि साइडमा राख्ने। चिसो भइसकेपछि यो अलि बाक्लो पनि हुन्छ। अब चामलको पिठोमा थोरै थोरै तातो पानी हाल्दै पिठो मुस्ने। यो पिठो मुस्नको लागि चाहिँ तातो पानी नै युज गर्नुपर्छ। तातो पानीले मुसेन भने डो बनिसकेपछि यो अलि ड्राई हुन्छ अनि यो मरी बनाउने बेलामा चर्किन्छ। मुसिसकेको डो चाहिँ यत्तिको नरम हुनुपर्छ, यसरी फ्ल्याट बनाउँदा पनि चर्किँदैन, धेरै गिलो पनि हुँदैन हातमा टाँसिने गरी। डो बनिसकेपछि अब यसलाई कपडा अथवा प्लास्टिकले छोपेर राख्नुपर्छ। खुल्लै राख्यो भने यो ड्राई हुन्छ। अब यो मरी बनाउनलाई सुरु गरौँ। सुरुमा यो मरी बनाउनलाई हातमा यसरी चिलो दल्नुपर्छ। घिउ तेल जुन युज गरे पनि हुन्छ। अब थोरै डोलिएर यसलाई राम्ररी एउटा बल बनाउने। पिठोलाई यसरी डल्लो बनाउँदा यो चर्केको हुनु हुँदैन। राम्रो डल्लो बनिसकेपछि अब यसलाई एउटा साइडबाट यसरी चुच्चो बनाउने। यत्तिको चुच्चो भइसकेपछि अब यसलाई एउटा साइडमा फ्ल्याट बनाएर त्यहाँ एउटा पाल बनाउने। अब कोन सेप बनाउनको लागि चोरी औँला र बुढी औँलाको बिचमा यसरी थिच्दै थिच्दै पातलो बनाउने। पातलो बनाउने बेलामा तलबाट सुरु गर्नुपर्छ। तलबाट पातलो बनाउँदै माथि आउने।
सबै ठाउँमा पातलो बनाइसकेपछि यो यस्तो देखिन्छ। अब यसमा एक चम्चा जति अघि पकालेको चाकु हाल्ने। हालिसकेपछि अब यसलाई यसरी बन्द गर्ने। यसरी बिस्तारै बिस्तारै सानो पार्दै जानुपर्छ। राम्ररी बन्द भइसकेपछि अब यसको माथि टुप्पामा यसरी दुईटा सिङ बनाउने। फर्स्ट यो मरी रेडी भयो। यसरी नै सबै यो मरी बनाउने। खुवाको यमरी बनाउनको लागि पनि सेम कोन बनाउने। कोन बनिसकेपछि यसमा यसरी खुवालाई हाल्ने। यसलाई पनि चाकुको यमरी जस्तो गरी नै बन्द गर्ने। बन्द गरिसकेपछि सिङ बनाउने बेलामा चाहिँ यसमा चारवटा सिङ बनाउने। यस्तो गर्दा चाहिँ चाकुको र खुवाको यमरी छुट्याउन सजिलो हुन्छ। सबै यमरी बनाइसकेपछि एउटा स्टिम गर्ने भाँडोमा तेल दलेर यमरीलाई यसरी टाढा टाढा राख्ने। त्यसपछि यमरीलाई स्टिम गर्नको लागि एउटा भाँडोमा पानी तताउने। पानी बोइल भइसकेपछि त्यसमा यसरी यमरीलाई राखेर 15 मिनटको लागि स्टिम गर्ने। पन्ध्र मिनट जति स्टिम गरिसकेपछि यमरी यस्तो हुन्छ। स्टिम गरिसकेपछि यसलाई एउटा पातलो प्लेट अथवा पेपरले यसरी एकछिन हम्किने।
त्यसपछि यो मरी रेडी हुन्छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।